pohara ko safal dairy le pakaa dudh bechne thauma aile dainik 3000 liter dudh hamro bahira pathaune garieko chha kisan lai amro bada balbanda garne kaam gareko tyati matra hoina masala wali chun banaera aile akranta raheko badal lai त्यहाँबाट यो नगरपालिकाबाट वैज्ञानिकहरुबाट लखेट्न विनती अदुवा खेती विस्तार बेसारको विस्तार गरेर यसलाई जोन बनाएर प्याकेजिङ गरेर प्रत्येकका भान्सा भान्सामा अर्ग्यानिक बनाउने प्लानिङ यही नगरपालिकाले सुरु गर्छ हामी यसलाई पर्यटन त्यसै आउँदैन पर्यटन त अर्ग्यानिक चीज खान अर्ग्यानिक चीज हेर्न राम्रो गाउँ हेर्न नमुना गाउँ हेर्न सबै गाउँ हेर्न आउँछ आज एउटा भाइरस लायो भनेर संसारका धेरै देशहरुमा आज उद्योगहरू बन्द हुँदैछ हामी के खाने तराई तराईको स्थिति सिर्जना हुँदैछ हुन सक्छ क्यारका परनिर्भरता हुन्छ त्यसकारणले पनि मैले डाक्टर साहबहरूसँग आज पाउँदा मैले केही कुरा राख्ने अवसर मिल्दा छलफल गर्ने अवसर पाउँदा मैले कुरा भन्न पर्छ भन्ने हिसाबले भने डाइभर्सनको कुरा पनि आछ हामीले थाहा नभए कसले डाइभर्सन गर्थ्यो सरकार त एउटा यही पनि छ डाक्टर साहब तीन तहको सरकार भनेर संविधानले मानेको छ यो मैले अहिले यहाँ एउटा मञ्चबाट भनेको कुरा होइन राज्यले अङ्गीकार गरेर राज्यले स्वीकार गरेको कुरा बोलेको अनि एउटा तहको सरकारसँग अनुमति लिनु अर्को तहको सरकारको लिनु गाह्रो त हो त्यसलाई म धेरै टिका टिप्पणी अहिले गर्नतिर लाग्दैन किनभने अग्रजहरूले तल रहने जनतालाई साथ लिएर हिँड्ने नगर प्रमुखहरू आज चाहिँ तल तल काम गरेर बसेका छन् हामीसँग काम गर्ने योजना छ प्लानिङ छ तर हामीलाई पर्याप्त पुँजीको अभावले प्राप्त पुँजी नभएको कारणले हामी अप्ठ्यारोमा परेका छौँ सबै अधिकार राख्न गोलमोटल गरेर राख्न खोज्ने सबै बजेट राख्न खोज्ने भन्दा तल बजेट दिएर मोनिटरिङ टाइप गर्ने कसले राम्रो काम गरे कसले गरेन त्यसलाई मूल्याङ्कन गरेर छानबिन गरेर अगाडि बढाउँदा यो राज्यका अरू सरकारहरू अझ सफल देखेलन् जस्तो मलाई लाग्छ जनता स्थानीय तहमै छैन स्थानीय तह सरकारले नै मुख गरेका छ अब डाइभर्सन कुरा यहाँले राखिदिनु होला गलिङबाटै डाइभर्सन सुरु भयो गलिङ नगर सरकारलाई अहिलेसम्म त्यो विषय थाहा छैन फेरि गाउँ भयो के भयो नगर सरकारले त्यो कुरा अहिलेसम्म सुन्न पाएको छैन अब बुद्धिमान डाक्टर साहबले केही कुरा यसो उठाएको कारणले मैले त्यतातिर आज नजाउँ भनेको थिएँ कतै जानै भन्यो भने फेरि स्थानीय तर तहको नगर प्रमुखै बोल्नु भएन अरू बोल्नुभयो भन्ने यहाँ गलिङको बासिन्दाले सुन्दा मिडियाबाट सुन्दा केही लाग्ला भनियो डाक्टर साहबको कुरा गर्नु यही कुरा राखे डाक्टर साहबले यहाँ प्रतिबद्धता गरिसक्नु भएको छ यहाँ धेरै कुरा बोल्न परेन यो रामदीलाई यो मुहारलाई गण्डकी प्रदेशले त मुख्य हेर्ने ठाउँ हो मैले अहिले दैनिक 1000 पर्यटन अडाउने गरी मैले जुन परियोजना प्लानिङ गरेको छु त्यसमा मैले सुनाएर भनेर यहाँहरूको बिचमा कुरा राख्दा भोलि अरबौँ रुपियाँ नगरपालिकामा आर्जन रहने कुरा छ हामी सधैँ केन्द्रीय सरकारले बजेट दिनुभन्दा पनि यही समृद्धि भयो नगरपालिका भने त भोलि हामी हाम्रो खुट्टामा उभिन सक्छौँ तर हामी काम सुरु गर्दा हाम्रो स्ट्यान्डमा रहने बेलासम्म मैले अहिले शिलान्यास जुन शिलान्यास गर्नुभयो हाम्रो डाक्टर साहबले त्यो शिलान्यासबाट भित्र एउटा गार्डन बनाउँदा यो बाटोमा हिँड्ने जोडीले फोटो खिच्न मात्रै पर्छ भने महिनामा चाहिँ 10 लाख रुपियाँ आम्दानी हुने मैले प्लानिङ देखेको छु पैसा उडेको छ समाज योजना चाहियो उद्यमशीलता चाहियो उत्पादन चाहियो र त्यसलाई व्यवस्थापन गर्ने ठाउँहरूमा हाम्रो ठेक्का पुग्न पर्यो यो काली गण्डकी यति राम्रो छ यहाँ पर्यटन चलाएर हामी आनन्द लिने ठाउँ छ हामी यस्ता ठाउँहरूमा पर्यटकहरू ल्याउने सुरक्षाको ग्यारेन्टी गर्ने हाम्रा अनुशासनका विकास गर्ने आज यो भाइहरूलाई डाक्टर साहब उठाउनु मैले पनि त्यही कुरा भनेको थिएँ गणित अङ्ग्रेजी विज्ञान सहित मोरल एजुकेसन पनि चाहियो एउटा अर्कालाई सम्मान गर्ने प्रवृत्तिको विकास गर्नु एक व्यक्तिले अर्को व्यक्तिलाई सम्मान गरेर समाज चाहिँ अनुशासन समृद्धिमा जान्छ प्रवेश गर्छ अहिले त हामीले एउटाले अर्का खुट्टा तान्ने एउटाले अर्कालाई नमान्ने सबभन्दा बढी राष्ट्र कमजोर भएको केले भन्दा म भन्ने छ अरू केही जाँदै म ठुलो म राम्रो यस्ता कुरालाई यस्तै हामी नैतिक मोरल एजुकेसनबाट अगाडि बढाउँ यही कुरा राखेँ फेरि पनि मैले अतिथिलाई हृदयबाटै सम्मान गर्दै उहाँहरू आइदिनु भयो हाम्रो नेतालाई विशेष गरेर हाम्रो डाक्टर साहबले स्वीकार गरिदिनु भयो म ठ्याक्कै योजना आयोगमा छिटेको थिएँ आज योजना आयोगको उपाध्यक्ष डाक्टर पुष्प प्रणाल सरलाई भेटेर दुई चारवटा योजनाको बारेमा आधा घन्टा टाइम लिएर कुराकानी गरौँ भनेर म छिरेको थिएँ म त्यतै कालीगण्डी आउने योजना छ भन्नु ठ्याक्कै तपाईँहरू मैले पनि एउटा कार्यक्रममा तपाईँलाई गएर यसो देखाउने मलाई पनि इच्छा रहन्छ भन्दा दुइटाको चाहिँ त्यहाँ कुरा मिल्यो कुरा मिलेपछि आज आउनुभयो संयोगले अरू साथीहरूलाई प्राप्त गर्न पाइयो म ज्यादै खुसी हर्षित छु त्यहाँबाट आभार व्यक्त गर्दै यो कार्यक्रम
सबै जना मिलेर सफल बनाइदिएको सबैलाई पूर्ण धन्यवाद ज्ञापन गर्दै यो रामजीको समृद्धिको विकास सुरु होस् सबै जना लागौ यही आह्वान गर्दै मेरो भनाईलाई यहाँ अन्त्य गर्दै यो कार्यक्रम पनि समापन भएको घोषणा गर्न चाहन्छु धन्यवाद नमस्कार